टेलिभिजन का लागि की एडभर्टाइजिंग को प्रस्तुति उचाल्ने र पछार्ने यो त सबको रित भो उचाल्ने र पछार्ने यो त सबको रित भो जस्तै विवाद परे पनि यो अन्त्यकै जित भो जता सहज पर्छ उसकै हात समाउँछ अरूलाई दुःख पर्दा सारथी समाज किन रमाउँछ समाजको अन्धकार कुरीतिलाई चिर्दै ज्ञानको ज्योति फैलाउँदै उज्यालोमा चिर्दै आयो दिजिब्रे आयो दिजिब्रे आयो दिजिब्रे आयो ए पढाइको महत्त्व बुझियो पढ्ने बेला दादा भई हिँडियो तिमीतिरै ध्यान हे ईश्वर मेरो त तिमीतिरै ध्यान चोखो माया पाए त गीतमा त गाएर तेरो जिन्दगी चल्छ काम गर खुरु खुरु गीत गाएर किन जिन्दगी चल्दैन काका आफ्नो यहाँ कत्रो गायक बन्न भन्ने सपना छ तर मलाई वास्तै लाग्दैन तेरो यस्तो स्वरले गायक बन्नु भनेको त कल्पना भन्दा बाहिरको कुरा हो काम साम छैन बढी कुरा गर्छस् काम गर्दैछु त काका अब यो भाँडा माझिसकेपछि के गर्ने भन्नु न भाँडा माझिसकेर एक बोरा मकै मिलमा लगेर पिसाएर आइछ मकै पिनेर लिइसकेपछि के गर्ने काका मकै कुटेर आइसकेपछि लुगा धुनु छ अनि लुगा धोइसकेपछि के गर्ने नि काका ओहो कामै सोधेर मेरो दिमाग खान्छ एक बोरा मौका पिसेर लिएर आइज म गाउँतिर गएँ अर्काको घर काम गर्न बस्ने के हुन्थ्यो यसले त ढाड भात्ने भए पहिला मकै लिएर घट्टा जानु पर्यो अघिहाल अलिकति मकै छोडाउनु लाग त्यही पनि हात दुखेर झर्ला जस्तो भइसक्यो अब छोरीलाई आराम भने फिटिक्कै मान्ने होइन छोरी ए छोरी अलिकति पानी लिएर आऊ त तिर्खा लाएर मर्न आँटिसके आज भोलिका केटाकेटी पढ्ने कुरो बाहेक अरू गर्दै गर्दैन पढ्दा पढ्दा पौलाउलिस् नि फेरि होइन टापु कृष्ण दाई को पौलाउने कुरा गरिरहेछौ ओहो काइला बाबु आज मेरो घरमा कताबाट बाटो बिरायो कोही बौलाको छैन छोरीलाई गाली गरेको होइन छोरीलाई किन गाली गर्नु पर्यो त अब गाली नगरेर के गरिन् त बाबु हराएको काम फिटिक्कै गर्दिन अब जे गर्न पर्यो भने मै बुढो खटिनु पर्या म त मर्न आँटिसे मर्नै लागेको हो भने कामदार राख्ने नि मैले त एउटा काम गर्ने मान्छे राखेको छु सारा काम उसैले हेर्छ अनि तलब चाहिँ कति दिन्छौ त काइला बाबु कति दिनुपर्छ र महिनाको त्यही 1500 दिन्छु खुसी हुन्छ काम गर्ने केटाहरू खाना भनेपछि मरिमेट्छन् कसरी मिलाएका छौ हुन त तिमीले दिनौ माछा मासु खाएर पालेका छौ होला के को माछा मासु खानु नि गुन्द्रुक र ढिँडो खान्छ बस्छ मासु त महिनामा एक छाक दिने गरेको छु तपाईँ पनि एउटा केटा राख्नुहोस् काममा सहयोग त हुन्छ ओ भन्दा त गफिला जस्तो हुन्छ तिमीले यही भन्छौ भनेर मैले पनि एउटा सानो केटी काम गर्न राखेको छु अलिअलि काम उसैले गर्छु के भन्यो अरे आफ्नै छोरीलाई काम गर्ने मान्छे भन्न लाज लागेन तिमीलाई के कुरा गरेको टापु कृष्ण दाई ठुलो कुरा गर्ने पनि सीमा हुन्छ नि तिमीले कामदार राख्नु भनेको त कल्पना भन्दा बाहिरको कुरा हो बोला बोला हो त मामा हो नि ए मामा होइन त्यो मलले खेता हिँड्छ कि कहाँ मल बोकेर हिँड्नु नि मकै बोकेर घट्टा जान लाग्यो घट्टा हिँड्यो भन्छ नि मकै बेच्न हिँडे त छन् के भन्छौ यो जस्तोले मकै पाथीको असै बेचिदिन्छ होइन के भएको यो भाउ छोरा नै बेच्दै भन्छन् त 80 रुपियाँ पाथी नै बेचिदिनु पर्छ कि क्या हो तर मलाई वास्तै लाग्दैन ए मामा तँलाई आयो त के हो के भयो होइन जगतले मन मरे मकै बेचिदिनु भएको बेचिदिइसक्यो भन्छौ भने बेचिदिन्छु जो भन्छ ढोक्रो पाथी देऊ चलाउ त भिनाजु Thank you.
त किने किन आएछ मङ हाल्यो क्या होइन जक्ति के गर्दैछस् केही होइन काका मकैको बोरा पर पर्यो भिनाजुसँग अर्को बोरा मागेर सार्दैछु मकै सार्दोस् बोरा नाचु अन्त सर्मे पर्ने मकै असीमा लिदिनु पर्यो भिनाजु भनाइदिनुहोस् म त मकै पनि किन्न लगाएको छु ए कुरो यस्तो पो रहेछ एक गेडो मकै तल माथि भयो भने तेरो म ढाड भाँचिदिन्छु खुरुक्क घटा जा त म घरमै हुन्छु फेरि भएन मकै गर्छ मकै मैले कुरो मिलाइसकेका थिएँ आफैले भारी हाल्यो अब त म हिँडी घट्टतिर बा मलाई 100 रुपियाँ दिन न भन्दा त गफै लाग्यो जस्तो हुन्छ 100 रुपियाँ दिएको 15 दिन भएको छैन फेरि अर्को सय चाहियो त्यसै आउँछ पैसा स्कुलमा सबै साथीहरू खाजा खान्छन् म भने ठुलो ठुलो हेरेर बस्नुपर्छ खाजा खानै मन भए एक माना मकैबाट बास भुट्ने लानी खाने पैसा कमाउन कम्ती गाह्रो छ स्कुलको फिस तिर्न नै पैसा दिँदैनन् भने कस्तो लोभी बाउको छोरी परिछु म होइन बाउ छोरीको के को चर्का चर्की हुँदैछ यहाँ छोरीले खाजा खाने पैसा माग्दैछ कतै दिने भनेर सोचेको ल यो 200 नै टापु कृष्ण जस्तो मुन्छेको छोरी भएर मकै बस्नु हुन्छ अनि नानी तिमी चाहिँ किन आएको बजार नगएको धेरै भयो चमेरी पनि बजार जान्छ कि भनेर लिन आएको ओहो बजार जाने दे त्यसो भए मलाई फेरि 200 रुपियाँ दिन त बा ओरा छैन बजार सदरदारलाई गाउँमा बुइगुन्टे जस्तो खराब नेर भएको मुन्छेहरूको बिगबिगी छ बुइगुन्टेले हामीलाई के गर्छ र टापु कृष्ण बा तपाईँको जस्तो जमाना होइन अहिले जमाना त फेरिसक्यो जमाना फेरिएको छैन नानी मुन्छेहरूको मन मात्रै फेरिएको म त छोरीलाई झ्यान्जाला पठाउँछु ए मलाई त ढिलो भइसक्यो चमेरी जान्न भने म त हिँडे म पनि दिदीसँग बजार जान्थेँ नि काहीँ पनि जान दिँदैनन् भने ए तपाईँ बजार जान्थिस् है त्यो अघिको पैसा निकाल त यो पैसा त मैले अघि सविता नानीलाई देखाउन मात्रै दिएको किन चाहियो तँलाई यति धेरै पैसा पख एउटी केटीको लागि साथीलाई पिटिस् अब मैले जानेको छु सविता कता हिँड्नु टाढै एकैछिन बसौँ न म बजारसम्म हिँडेँ कि किन के काम थियो र एकैछिन मात्र भए पनि बसौँ न सानो काम छ किन के काम थियो र तिम्रो त नियतै खराब छ भन्ने सुनेको छु यो जाडोमा बरु दिनकै नआएर लड्डु चढाउँछु तर मलाई बैकुण्ठ मिलाइदिनुहोस् आशिका तिमी चाहिँ यता भगवान्सँग बैकुण्ठे मागेर बस उता बैकुण्ठे चाहिँ सवितासँग मस्की मस्की बोलिरहेछ के भन्छ यो राजकुमार बैकुण्ठे साँच्चै सवितासँग छ कि छैन भन्ने कुरा त आफै हेर्न हिँड न म फटा कुरो गर्छु त तिमीसँग यदि यो कुरा साँचो हो भनेदेखि बैकुण्ठलाई मैले जानेको छु ल हिँड जाम सविता एकचोटि त भन्दैन के भन्दिन भनेपछि भन्दिन भन्दिन के को कर एकचोटि त आई लभ यु भन्दैन हो बिन्दास पाराले ए बिन्दास पाराले नै भन्नुपर्ने होइन त बैकुण्ठे दाई तपाईँहरूको लभ स्टोरी सकियो नि होइन म चाहिँ भोकभोकै मन्दिर गएर तेरो लागि भगवान्सित माग्ने त भनेपछि दुनियाँ केटीसँग घुम्दै हिँड्ने जत्ते बाबु आजभोलि त नाक भुकी देखेर छाडियो त कता गएको छ जागिर पो खान थालियो त तिम्रो जस्तो लखर लखर हिँड्ने फुर्सद कहाँ छ र मलाई जागिर खान थालिस् अनि तेरो जागिर चाहिँ कस्तो छ जागिर त के हुनु आनन्द छ हो मलाई त कलकत्ते काइलाको घरमा बसिया छु काम फिटिक्कै गर्नु पर्दैन
नै घरभन्दा बढी सुख छ हो मलाई त। पैसा चाहिँ कति पाउँछस् नि? ती काइला त एकदमै लोभी छन्। कहाँ लोभी हुनु नि, दानी छन् बुढा त। महिने पछि 20,000 रुपियाँ दाम गोजीमा हालिदिन्छन्, खाना भन्नु पनि फ्री छ मलाई त। बिहान बेलुकै मासु भात वाक्क लाग्छ मलाई त हो। कहिले काहीँ त जागिरै छोडिदिउँ जस्तो झोक्त छ मलाई। ओहो, जग्ते मामाले यति राम्रो जागिर छोड्नु बोलाएछन्। भर्खर म कायलागमा गएर नियुक्ति भएर आइहाल्छु। जग्ते बाबु, यति राम्रो जागिर खाएको मुन्छेले बिहे पनि त राम्री केटीसँग गर्लास् नि। हो, मनकै कुरा गर्नुभयो काका तपाईँले त। यत्रो कुरा सुनिसकेपछि त तपाईँलाई पनि आफ्नो छोरी मलाई दिउँ जस्तो लाग्यो होइन त? तर मलाई वाह्रै लाग्दैन। दिउँला तँलाई छोरी, काइलाको घरमा 1500 तलमा बसेर 20,000 को धाकमा गर्छस्। के रे के रे, गाउँको केटी तिमीलाई हातपात गरे रे? नामा नाच म भाइ थप्पुलाई छोड्छु। पिट्न त मैले पनि जानेको थिएँ नि मामा, तर के गर्नु, दुईजना मिलेर दुइटै गालामा थप्पड हानिहाले ठिक्कै नाच। तिमी के गरे बस्यो? अरू दुईजना चार तालमा आठ पार्नुपर्छ, केटीको लागि पो तिमी बैकुन त होइन। मै गएर हानिदिनु के हो? तपाईँ नै जाने भए मै थप्पड लगाइहाल्छु मामा बिन्दास पाराले। मेरो भान्जालाई हातपात गरे जोसुकैले माफी पाउँदैन। ठुलो जो लाटो छ भन्ने जीवन गरेर पाइन्छ, तिनीहरू कहाँ छन्? खोजी खोजी पिट्ने भए आज म पर बसेर हेरिदिन्छु, तिमी थप्पड लाउन सक्छौ नि। बरु हिँडिहालौँ न, तिनीहरू हाम्रो गाउँमा त छन् नि। आज तिनीहरूले दुःख पाए, सुतेको बाघलाई बिउ जाए मामा, हिँडिहालौँ त। हिँडिहालौँ न। के छ रजिना तिम्रो खबर? ठिकै छ दिदी, प्लस टू गर्दैछु, भर्खर गाउँमा आए कि। ए, अनि कहिले जान्छौ त सर? दुई चार दिन यतै बस्छु दिदी। अनि दिदी, हजुरले बैकुण्ठ दाईलाई किन कुट्नु भएको? हेर न रजिना, म चाहिँ उसलाई मन पराउने, ऊ भने आशिकासँग मस्किने। अनि पिट्नु परेन त? म जस्तै भएको भए त त्यो बोयफ्रेन्डको ढाडसार भाँचिदिन्थे। त्यही त, मलाई नि अझै रिस मरेको छैन, भेटे त फेरि पड्काइदिन्थे। अघिको कुरामा गल्ती भयो। देख्नु भयो त दिदी, यो त यहाँसम्म पछ्याउँदै आएछ, यसलाई त यहीँ ठेगा लगाइदिउँ न। मामा, मैले दुईटै केटीलाई पाले पालो थप्पड हानेर आएँ नि। लाउँछ थप्पड नाथु, मैले देखेको छैन अरे, तिमी त फटा रहेछ। समीर, के गर्न लाग्यौ? फुर्सद भए तल बजारसम्म जान्थ्यो कि भनेर लिन आएको म त। जानु त हुन्थ्यो नि दिदी, तर म चिठी लेख्दैछु। यो चिठी लगेर दाँतेलाई दिन पाएँ, म जहाँ भन्यो त्यहीँ जान्थे। कस्तो चिठी हो, खै त ल्याऊ म हेरौँ। प्यारो दाँते, मैले तँलाई सम्झिरहेको छु, भोलि 11 बजे बाँसघारीमा भेट्न आऊ ल। लभ यु दाँते, उही तेरो चमेरी। ए, कुरो यहाँसम्म? ल, म यो चिठी पुऱ्याएर आउँछु, पसल जान रेडी भएर बस है। हुन्छ दिदी, तपाईँ छिटो आउनु है, म रेडी हुँदै गर्छु। ल ल। हेलो, ओहो, कसले खसालेछ यो कागज? कतै महत्त्वपूर्ण कागज पो हो कि यो? आफू पढ्न जान्दिनँ, अब कसैलाई भेटेँ भने उसैलाई पढ्न लगाउँछु। ला, चिठी त खसेछ। औ, मलाई चमेरीले मार्छे, बरु घरमा गएर आफैले दाँतेलाई चिठी लेखेर दिन्छु। सबै कुरा चमेरी लेखेको थाहा छँदैछ, जान्छु। ए, आइसिका नानीलाई त बाटोमै उयो हो त। नानी, को पर बाटोमा मैले यो कागज भेटाएँ, लु पढ पढ, कतै काम लाग्ने कुरो पो लेखेको छ कि? म पढिहाल्छु नि काका। प्यारो दाँते, मैले तिमीलाई सम्झिरहेको छु, भोलि 11 बजे बाँसघारीमा भेट्न आऊ है। लभ यु दाँते, उही तिम्री चमेली। जे होस्, तपाईँको लागि त राम्रै कुरो रहेछ नि। ल, म गएँ है। ए, मेरो छोरी चमेरी पनि यस्तो भइसक्यो कि, घर मात्र पुगुन, एउटा केटो बोलाएर टिको लाएर पठाइदिन्छु। हजुर हजुर, हुन्छ हुन्छ, तपाईँ काम भोलि नै हुन्छ। एकैछिन है दाँते, यो चिठी पढ ल। हजुर, भन्नु त। प्यारो दाँते,
मैले तिमीलाई सम्झिरहेको छु, भोलि 11 बजे बासगारीमा भेट्न आऊ है, लभ यु दाते। ओहो, म जस्तो गोठालोको पनि सविताससँग लभ पर्छ कि के हो? सपना हो कि विपना हो? यो आत्ता विपनै रहेछ। खाल्डो चाहिँ 1 मिटर गहिरो खन्नुपर्छ है जक्ते। 1 मिटरकै खाल्डो खनेर बिजुलीकै पोल गाड्ने हो र? बेकार मलाई दुःख दिन लागेका भने काम खुरु खुरु गर्न, जान्ने भएर कराउँछस्। खाल्डो त गच्चकै खनेछौ त, के गर्न लाग्यो? यसो तरकारीलाई थाक्रा हाल्न लागेको नि गुरु, टाढै हिँड्नु वा? मेरो पनि एउटा खाल्डो भन्नु थियो, यो नाथुले गजबको खाल्डो भन्दो रहेछ। एकैछिन मसित पठाइदिनु काहीँलाई। एकदम हुन्छ गुरु, आज भोलि यो बिजी छ, खाल्डो खन्न साथ खेत जोत्न जान्छ। यो कलकत्तेले जगतेलाई नपठाउने छाँट पो ल्याए त यो जगतेलाई तेरो घरबाट कसरी निकाल्छु मलाई थाहा छ, हेर्दै जा। खुब जक्ते मामालाई लिएर आउँछु भनेर तम्सेर गई थियौ त, एक्लै आएछौ। कतले पठाएर के भयो मर्नु भयो? काका, 1 मिटर खाल्डो खन भन्छौ, यसले त खन्न सकिँदैन, खन्ती नै चाहिन्छ। खन्ती नै चाहियो? खन्ती त त्यही वान्ते गुरुकामा छ, जान त गरेर लिएर आइज। हाम्रा भिनाजुले खन्ती दिला नि त काका, दिए भने म लिएर आउँछु नि त। सबैलाई तिमी आफू जस्तै चोर देख्छौ होइन? ए भिनाजु, खन्ती निकाल, लिएर जानु पर्यो। खन्ती तँलाई किन चाहिँ नाच? यता सुन, के कुरा हो भिनाजु? काइला घर काम गर्ने बापत तँलाई पैसा कति आउँछ? आउनु त त्यस्तै 1500 आउँछ, तर मलाई वास्तै लाग्दैन। वास्तै लाग्दैन भने हुन्छ नाथु, महिनाको 12000 दिएछु भनेर गाउँमा फुदिन्छ त। त्यो कलकत्तेले के को 12000 दिनु? भोक लाग्दा खान त दिँदैन। गाउँमा भने ठुला ठुला कुरा गर्दै हिँड्नु रहेछ सोसकी बुढो बिचरा, खाना पनि दिँदैन, बिहान बेलुकी मासु भात खुवाएर हाँसु पनि त्यो। ए जक्ते, तँ त्यस्तो कहाँ के काम गर्छ त? तँलाई 10-12 हजार चाहियो त मलाई दिइहाल्छु। मलाई त्यस्तो भन्ने त्यो बुढाको घरमा म एकछिन पनि बस्दिनँ, आजै घर छोडिदिन्छु मैले। बास, बल्ल तँ नाथु लाइनमा आइस, काम छोडे पनि हिसाब त सबै लिनु नि, बरु काँडा गाली गरेर मनी हालिदिउँला। हुन्छ भिनाजु। नाथु, यो जक्तिले आज घर छोड्छ। खन्तीले नगएको जक्ते उतै हरायो, यस्तो काम आफैले गर्नुपर्ने भयो, किन राख्नु पर्यो यसलाई? काला काका, खुरुक्क मेरो हिसाब किताब गरिदेऊ त। के भन्छ यो बौला इसकी क्या हो? पहिला चाहिँ म बौलाको रहछु, अहिले सजन भएँ, आजसम्मको 1-1 रुपियाँ हिसाब चाहियो। यस्तै बटारिएका कुरा गर्छस् भने 1 रुपियाँ दिन्न, जे गर्छस् गर। ल ठिकै छ अपराधी बुढा, काम गरेको पैसा दिन्नौ भने तिम्रो नाममा चिठी लेखेर झुन्डेर मरिदिन्छु, तर मलाई वास्तै लाग्दैन। तँ जस्तो मान्छे झुन्डेर मर्नु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो। कल्पनाभन्दा बाहिर र भित्रको कुरो 1 घन्टा पछि थाहा हुन्छ। भन्न त भएको बेला जस्तो हुन्छ, त्यो सामान चाहिँ 2 दिनको वान्तेको छोरालाई चिठी लेख्ने भएछ होइन? चिठी मात्रै लेखा त हो नि बा, भेट्नु गएको थिएन। कत्तालाई नखर मौली, टापु किस्ने जस्तो मुन्छेको इज्जत माटोमै मिलाएछ होइन? तेरो त म यही महिनामा बिहे गरिदिन्छु। ए हो र बा, किन 1 महिना कुर्नु, ए हप्ता गरिदिन्न। ल हेर हेर उम्रिदिएको तिम्पा, लाजै नमाने बाबुसँग मुखुकै लाग्छस्। दाँते पनि बिहे गरौँ गरौँ भनिरहेछ। यो केटीसँग मैले नसक्ने भए दाँते चाहिँ होइन, त्यो बाहेक अरू जुवाउँछ त्यसैसँग बाजा बजार बिहे गरिदिन्छु। बाजा बिहेमा होइन, तिम्रो चाहिँ बजाउँछ नब। पारी गाउँका भण्डारीका छोराहरू भाटै लिएर आएका थिए, ऋण लिएपछि तिर्नु पर्दैन बाउ। ओहो, भण्डारीका छोराहरू पो आएको थिए, पैसा लिएको पनि 1.5 वर्ष भइसक्यो, मार्छन् तिनीहरूले त। अहिले नै काइलाकोमा गर, पैसा माग्नु पर्यो, बा दिइ पो हाल्छन् कि। ल ल, पैसा चाहिँ लिएर आऊ, म पनि आशिकालाई भेट्न जान्छु है। जालिस बाहिर, घरमै बस, हिजो पनि कुकुर हरा क्यालको बिजी छ गाउँमा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेती। ए बा, म मामालाई भेट्न आउँछु है। किन नभए तँलाई भेट्न? ओहो,
अस्ति सविताले आई लभ यु भनेर चिठी लेखेकी थिए, बाहिर जान पाए त सवितासँग भेट हुन्थ्यो, यी बाउलाई के बहाना पार्नु होला त? होइन दाँते किन टोलाएको फुसिस के हो? होइन बा, मामालाई खोज्न जानुपर्छ, तिमी नगए म आफै जान्छु। जान त जा, भेटिस भने खबर गर। हस् यस्तै तिथे कुशल मस्तु चिराई रस्तु। सविता, अस्ति आई लभ यु भनेर चिठी पठाएछौ, मलाई त तिमीले यति माया गर्छौ भने मैले सोचेकै थिइनँ। के रे, तर मैले माया गर्ने रे? हो नि, अब कति दिन लुकाएर राख्छौ? आजै कतै एकान्त ठाउँमा गएर डेटिङ गरौँ न। ए, तँलाई म डेटिङ जानु पर्यो। जान जान, म तिमीसँग डेटिङ जान्न। लौ, के भयो यो दाँतेलाई? मान्छे बोलाउन बेर लाग्दैन भन्थे नि, हो रहेछ। ओहो, रगतै रगत छ त। जग्ते मामा मरेछ, यो रगत त जग्ते मामा के हो? बरु बाउलाई फोन गरेर भन्नु पर्छ। पिपल डाँडाको बाटोमा रगत फेला पर्यो, कि मामालाई बाघले खायो, कि लडेर मरे, तिमी तुरुन्त आउनु पर्यो। लगाएन बाबु, अप्ठ्यारो पर्दा भन्ने बित्तिकै पैसा दिएर मलाई ठुलो गुण लाउनु। तापो कृष्ण दाई, पैसा मसँग थियो र पो त्यहाँ त, तर छ महिनामा चाहिँ तिर्नुपर्छ है। भन्दा त घमेला जस्तो हुन्छ, छ महिनामा ब्याज सहित तिर्छु। साँच्चै जग्ते घर आए त कहाँ बाबु? जग्ते घरमा आउनु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो, संसार खोजिसके कतै अत्तोपत्तो छैन। होइन कहीँ बाबु, त्यो जग्ते त मर्न पनि बेर छैन, खोजी चाहिँ गर्नुपर्छ है, बरु म पनि सहयोग गर्छु। त्यस्तै साह्रो गाह्रो परेको बेलामा खबर गर्छु नि है दाइ। ल, म पनि अहिले घिनिहालेँ, पैसा लिनुपर्ने मान्छेले घर घेरिसक्यो होला। दा, यो मामाकै रगत होइन त? किन नहुनु, ईश्वर यहाँ जग्ते रगत हो नाथु। होइन, यो जग्ते मरेकै हो त, जग्ते मरेको भए त मलाई पैसा फल्छ त। दा, बिच बाटोमा के सोचेको? ल, के सोचे होइन, त चाहिँ यताउति जग्तेको लास खोज्दै गर, म चाहिँ कहाँ लागेको गराएँ। टापु किस्ने जस्तो मान्छेलाई पैसाको लागि घरमै आएर थर्काउने, लुहा उस्तो अब कुवा हुन्छ, त्यसलाई यो एक्लाको बिटुले मुखमै हानिदिन्छ। छोरी, ए छोरी, यहाँ डोकोले ढाकेर राखेको कुखुरा खै। पक्कै पनि कुखुरो स्याली लगाउनु पर्छ, खुरुक्क खोजेर लिएर आइज, नत्र तँलाई घरमै बस्न दिन्न। हुन्छ, मुरेकै भए पनि मासु खान त भइहाल्छ। कसलाई जन्माएर भनेको, मुख सम्हालेर बोल। अझै ठुलो सोपै गर्छ त नाथु, त्यो पिपल डाँडाको बाटामा रगत रगत छ, पक्कै जग्दै तिमीले मारेर फालेको हो। मेरो घरमा काम गरेर बसेको केटालाई मारेर मिल्काउनु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो। म चौकै गएर उजुरी हालिदिन्छु, नत्र तिमीले यत्रो दिनसम्म जग्तेको किन वास्ता गर्ने हो? होइन गुरु, यो चौकी सौकी जाने कुरा चाहिँ नगरौँ। जग्तेलाई मैले मारेको छु होइन, म निर्दोष छु, बरु हामी मिलाउँ न। होइन, यो नाथु मिल्ने कुरा पो गर्छ त, मैले सोचेको सबै कुरा पुछ नि क्या हो? होइन वान्ती गुरु, के सोचिरहेको, मिलाउँ न। धर धर काइला, मिल्ने कुरा त गऱ्यौ, त्यसै बुढो मिल्दैन। मलाई पत्याउँछ त कति, पुरै बाहिर नजाओस् के हो मर्नु भए। यो पुलिस केसको कुरा चाहिँ नगर्नुहोस्, बरु म तपाईँलाई 50,000 दिउँला। हात नातु जानु, 50,000 जग्त ज्यान आउँछ त, दिने भए 1.5 लाख देऊ, न त पुलिस हेरी गुरु, 1.5 लाख चाहिँ होइन, 1 लाख दिउँला। तपाईँको मुख बन्द गर्नुहोस्। ल, 1 लाख जग्त ज्यान त आउँदैन, तर पैसा चाहिँ 2-3 दिनभित्र हात पारिदियो काहीँलाई। हुन्छ गुरु, तपाईँ ढुक्क हुनुहोस्। दाँत
जग्ते तँ यहाँ के गर्दै छस् नि चमेरी म त जग्ते मामा खोज्न आएको तिमी चाहिँ के गर्न आएको नि मामा नि यस्तो झाडीमा खोज्छन् त मेरो त कुखुरा हरा थियो स्याली लग्यो कि भनेर खोज्नु पो आएको त बाटैभरि रगतै रगत छ अनि खोज्नु परेन त उतै बसेर कुरा गरौँ न दातु तिमीसँग बोलेको थाहा पायो भने हाम्रो बाउ कस्तो रिसाउँछन् के गर्ने होला क्या के गर्नु नि अब तिमी र म बिहे गर्ने तिमीलाई त म रानी बनाएर राख्छु चमेरु ए कसले कसलाई रानी बनाउँछ त्यो कुरा वान्ते मामा र तापकृष्ण बाला मात्रै थाहा छ यो कुरा म भनिदिन्छु गएर हामीले जे गर्यो नि तिमीलाई चाहिँ के मतलब भन्दा तिमी चाहिँ खुब गतिलो छौ नि आशिकाले तिमीलाई गाल्ले गालामा पिटेको कुरा गाउँभरि भनिदिऊ होइन के भन्छ यो दाते तँलाई कसले भन्यो यस्तो हावा कुरा बिन्दास पाराले आशिकाले भने के हो अहिले पनि सबै गाउँलेलाई भनिदिन्छु भन्दै हिँडेकी छ है चमेरी हो त बैकुण्ठी दाई हामीले भर्खरै आशिकालाई भेटेका थियौँ ए ल ल तिमीहरूको ल राम्रो होस् म गएँ देख्यौ चमेरु मैले कस्तो आइडिया ल्याएर त्यसलाई भगाएँ अझ एकान्तमा गएर बस्नुहुन्छ बैकुण्ठले मलाई के भन्यो होला बुझ्दै नबुझी कुटेछु अस्ति भेटेँ भनेदेखि माफी माग्नु पर्ला आशिका ए आशिका म तिमीले जे भन्यो त्यही मान्छु तर यस्तो होला गाउँभरि नगर नि फेरि बिन्दास पाराले के हल्ला गरेको छु र मैले तिम्रो दिमाग त ठिक छ थाहा नपाए जस्तो नगर न आशिका तिमीले मलाई गालामा थप्पड हानेको गाउँभरि भन्दै हिँडेको छौ रे दाँतेले मलाई भनेको ल मैले दाँतेलाई नभेटेको कति दिन भइसक्यो ठिकै छ कसैलाई भन्दिनँ तर मेरो एउटा शर्त मान्छौ त एउटा होइन तिमीले भन्छौ भने हजारौँ शर्त मान्न तयार छु म हजारौँ पर्दैन मलाई माया गर्छु मात्रै भन न म तिमीलाई नै माया गर्छु आशिका अनि त्यो सवितासित कहिले बोल्दिनँ भन त सवितालाई त देखे कि रिस उठ्छ मलाई तँसँग भेट्नु त के देख्यो भने झापट हानिदिन्छु बैकुण्ठ यो आशिकासँग के गफ गरेर बसिरह मलाई भेट्न बोलाएर तिमी अन्त बिजी हुने हिँड जाऊ ओहो यसले त मेरो मन के कुरा भने आशिका भन्दा त सवितै राम्री छ बडो यतितिर पो जानु पर्यो बैकुण्ठ किन टोलाएको मसँग घुम्न नजाने हो म जाउँ त हे तरी कहाँ त्यस्तो भनेको मैले तिमीलाई नै पर्खेर बसायो जाउँ न अबदेखि त फटासँग त जिन्दगी पनि भेट्दिन तेरो लागि आशिका मरि यस्ताले घुर्की लगाएर म डराउने मान्छे हो र मेरी सबु हुँदा हुँदै होइन त सबु तिमीले मेरो बारेमा आशिकालाई के भन्यौ सबै सुनिसकेको छु मैले त्यसैले तिमी जस्तो दुई जिब्रोलाई कसैले माया गर्दैन बाई फुक्का बैकुण्ठे तेरो बुद्धि खाइस ल यहीँ बस्नु चमेरी यहाँ एकान्त ठाउँ छ हामीले कसैले देख्दैन होइन के दाँते मलाई धेरै ढिला भइसक्यो घरमा मार्छन् बाले पढाइको महत्त्व बुझियो पढ्ने बेला लभ गर्दै हिँडियो तिमीतिरै ध्यान हे ईश्वर मेरो त उनीतिरै ध्यान चोखो माया पाए त स्वप्रिने थो ज्यान ओए कोही छैन साथमा बाँकी जीवन तिम्रै हातमा चमेरी हाम्रोमा त जिउँदै पो रहेछन् ए मामा छिटो तल झर त तेरीमा कोदाले भन्छ जन्मिन पाएको छैन लभ गर्ने त्यही पनि यस्तो एकान्तमा आएर तर मलाई वास्तै लाग्दैन मामा लभको कुरा छोडौँ अब हाम्रो एजेन्डापट्टि लाग्यो के कलकत्ते काइलेले जग्ते मऱ्यो भनेर सात गाउँ हल्ला गरेका थिए त्यही भएर खोज्न आएको तिमीलाई जिउँदै भेटिहालेँ बाला फोन गरिहाल्छु आउँछौ मलाई खोज्न फटा सानो न्युमा घर छोडे जस्तो गरेर बाहारलाई सिउला घर आएको म त्यत्तिकै मर्छु म घर पुगौँ न त्यो काँडाले नमजाले गाली खान्छ आज दाँते अहिले म जान्छु तिमी चाहिँ बालाई फोन गर है हेलो बा मामा यो सल्लाहघरीको ठुलो चिरौनीको रुखमा भेटे तिमी छिटो आइहाल है अनि मामा बाटामा भेटेको रगत चाहिँ के हो नि मैले त तिमीलाई नै बाघले लगाउँछ भन्ठानेको त त्यो त टापु कृष्णको भाले बाटे बाटो घिसार्दै लगेको मैले देखेको हुँ कोदाले अर्कालाई हुच्याएर धेरै कोदाले नहुन है मामा दुई चार दिनको जङ्गल बसे कस्तो लाग्यो त मामा जङ्गलमा दुई चार दिन बस्यो अरे आजै त आउँदैछु म त्यो काइलालाई झुकिएर घाँस काटेर ल्याउँछु भनेर म रुखमा आएर गीत गाएर बसिरहेको छु त्यत्तिकै मान्छे मर भएर हल्ला खिचाउने त मेरो सालो जग्ते यत्रो आमी छ बा तेरो पिरले मलाई खप्पी खानु भएन म त घाँस काट्न आएको मरे भएर हल्ला पो फिजाएछन् तर मलाई वास्तै लाग्दैन वास्तै नलागेर हुन्छ त नआएछु अनि जङ्गलमा के आइस् त बा
यही झारपात त खाइस होला नि। हे तेरे भिनाजु, झारपात खान्छु त म त पहाडलाई सेउला लिन आएको त। ए त घाँस पो झान आथिस उता काइराले चाहिँ जोक्तेले बाक्सा भएर भागो भन्न पुलिसमा उजुरी हालिदिछ। ओहो त्यस्तो सम्म भन्छौ त्यसले मलाई, म के गरौँ त, गइहाल्छु त्यसको घरमा म त। यस्तो खुला ठाउँ बसेर पत्र ठुलो गराएको पुलिस आउन सक्छन्? काइला र पुलिसको कुरा म मिलाउला, उता मिलाएपछि मै तँलाई काइला कहाँ पुर्याइदिउँला। त चाहिँ एकछिन मसित होइन, केही पनि गर्नु पर्दैन। अब यो जति दुई चार दिन धुवा कहाँ बस्छ, यसलाई खुसी पार्न के खान्छ खुवाइदिए, अनि उताबाट पैसा आएपछि बराबरी खाउँला। ए मलाई यहाँ थुनेर राखेर तिमीहरू चाहिँ पैसा कमाउने, मलाई चाहिँ खाना मात्र दिने? ल मलाई पनि पैसा आउँछ भने बस्छु, नत्र म अहिले काइला भएको घर जान्छु, तर मलाई वास्तै लाग्दैन। जाग्दै बाबु भन्दा त गमिला जस्तो हुन्छ, तिमी आवेशमा नआउ के, जे जे खाए पनि मेरोमा खानु, पैसाको व्यवस्था तिमीलाई पनि गुरु लिएर मैले मिलाउँछु होइन त गुरु। त्यही त भनेको, तँ एकदम चुप्प लाभ हो, पैसा जहाँ पाए मिलाइहाल्छु। मलाई पनि पैसा आउँछ भने म त चुप्प लाएर बसिहाल्छु नि यहाँ। गुरु ती काइनाले मलाई पैसा कति दिएला नि त? एक दुई लाख त दिइहाल्छ नि, बरु गइहाल, म पनि घरतिर गएँ। सुन त, त्यो अस्ति मैले लगेको 1,00,000 रुपियाँ मिना गरिदिएर अझै 1,00,000 रुपियाँ दिनुभयो, म त्यो कुरामा चुप लाग्छु। होइन भने पुलिसकोमा जान्छु, जक्ते मारेको तिमीले नै हो, जिन्दगीभर जेलमा बस्नु पर्ला। यसरी सबै गाउँलेलाई पैसा दिएर सबैको मुख टाल्न सक्छु त दाइ? सबैलाई पर्दैन वान्ते गुरु, मलाई मात्र यो कुरो थाहा छ, हामी चुप लागिहाल्छौँ। ल ठिकै छ, भरे या भोलि पैसा हात पारिदिन्छु, तर यस्तो केसमा म चौकीसम्म पुग्दिनँ, मेरो बेइज्जत हुन्छ, त्यही भएर चुप लाग्नुहोस् है दाइ, म जक्तै खोजिरहेको छु। ल बाबु म त 1,00,000 लागे पनि ढुक्क भएँ है त। होइन मलाई के भइरहेको छ, केही पनि भएको छैन, भुक लाग्यो मलाई। अहिलेसम्म 6-7 पल्ट घिचिसकेस् त अन्त काली, तेरो बाबुले मलाई यहाँ 4-5 दिन थुनेर राखेर पैसा कमाउने, अनि मैले चाहिँ खानु परेन? कस्तो खानै नपाएको मान्छेले त, धेरै नबोले चमेरी, तिमीहरूले मलाई खुवाउन राखेको त आउने। हेर फोहोर छि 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 छि, यस्तो फोहोर अझै भन्ने पनि छैन है मेरो, खोजाउने पनि सीमा हुन्छ नि। यो घरमा बसेको 2 दिन मात्र भयो, आफूलाई पनि घरै छोडेर जाउँ जस्तो लागिसक्यो। गए जान त, धेरै गाली नगर मलाई, अहिले म घर छोडेर आफै गइदिए थाहा पाउनिस्। होइन के घली खली हो यहाँ तमेरी, जक्तिलाई टन्न पारिकी छेस् नि, पारी टन्न, अहिलेसम्म मैले पानी पनि पाएको छैन, यस्तो पनि तरिका हुन्छ? अब मलाई यहाँ मासु भात चाहिन्छ। हो त सक्थे बाबु भन्दा त अब कफिला जस्तो हुन्छ, मासु त खान परिगयो नि चमेरी, म मासु लिनु गएँ है त। बाबु किने बा, मासु लिने गएको मान्छेको झोक्रा आएको भने जक्ते बाबु भन्दा त अब कफिला जस्तो हुन्छ, गाउँमा त एउटा अशुभ घटना घटेछ नि, वान्तेको छोरो दाँते भर्खरै मरेछ, तेरो त भान्जो पर्छ क्यारे होइन, अब मासु खान भयो त किनेको मासु फाल्दै रह, मेरो कोदाले भान्जो दाँते मर्या छैन के, मैले त मजाक पो गरे त। फुक्का चौरासी बुढा, मर्ने बेलामा निस्किन्छौ? त्यस्तो होइन बाबु, बरु तिमी यहीँ बस, म काइलाको गर पैसा लिएर आउँछु। यत्रो दिन त बसेँ, पैसा पाइने बेलामा चाहिँ म जान्छु होला त, जाउ जाउ जाउ। होइन त्यो कलकत्ता पनि आउँदैन, मको बेच्छु भने आउँदैन त। किन आउँदैन, आइसक्यो टापु किस्ने जस्तो मुन्छे, पैसा लिने मामिलामा छुट्छ होला त भन्दा भन्दै काइलो पनि आइसक्यो, यसले पक्कै पनि पैसा लिएर आएको हुनुपर्छ। भन्थ्यो गुरु धेरै बेर कुर्नु पर्यो क्या हो? हे तेरे बाबु कहाँ कुर्नु नि, भर्खर आइपुगेन, बरु पैसा निकालेर। भन्थ्यो गुरु अहिलेलाई 1,00,000 मात्रै भयो, अरू चाहिँ भोलि नै दिन्छु, जक्तको हल्ला कतै नगर्नु है, अहिले म लागेँ। भन्थ्यो गुरु के काइलालाई हेरिरहेको, अब त मलाई हेर मलाई, त्यो पैसा बाँडिहालौँ त। अहिले के भन्छु नाथु, यति पैसा त मलाई चाहियो, तेरो पैसा त भोलि पो आउँछ त, काँडाले पुरै पैसा दिएन, अब के हो मर्नु भाइ? ए जक्तेलाई लुकाउने म, घिचाउने म, सुताउने म, अनि पैसा लिने चाहिँ तिमी? कतिवटा मोटो बुद्धि, म तँलाई पैसा नदिएर मार्दौँ, तँलाई बिच बाटोमा पैसा मार्दा ढाका लाग्न सक्छ,
तेरो भएको पैसा परिपञ्च पार तेरै घरमा ल्याइदिउँला। ल ल पैसा चाहिँ घरमै आउनु पर्यो है, अहिले म गएँ। ए मौका बेचुवाले मैले त जोड्ने खोज्यो, पैसा हात पारिहालेँ, अब यसलाई फसाइदिन्छु। हल्ला गर्दै हिँड्यो गुरु, बाबुलाई मजा गर्दै हुन्छ देखा कुरो भनिदियो। अब त्यसलाई के गर्ने हो तिम्रो विचार, त्यसै चाहिँ छोड्नु न काहीँलाई। ए म माथि यत्रो षड्यन्त्र पख तँलाई मैले जानेको छु। जानेको छैनौ तिमीले, पैसा लिने गएको मान्छे रित्ति आयौ, तर मलाई वा नै लाग्दैन। जति बाबु अलि कति मकै बेचेको पैसा भने तिमीलाई घिच्याउँदा घिच्याउँदा सकिहाले। अब पैसा घरमै आउँछ किनकि मैले वान्ती गरेर थर्काएर आएको छु। टापु कृष्ण उचाल्ने र पछार्ने यो त सबको रित भो, जस्तै विवाद परे पनि यो अन्त्यकै जित भो, जता सहज पर्छ उस्तै हात समाउँछ, अरूलाई दुःख पर्दा सर्थी समाज किन रमाउँछ। समाजको अन्धकार कुरीतिलाई चिर्दै, ज्ञानको ज्योति फैलाउँदै, उज्यालोमा चिर्दै आयो दिजिबरे।